ती 5 वटा प्रधानमन्त्रीका जाने परराष्ट्र मन्त्रीहरू जति जान्छन् अमेरिका बोलाइँदो रहेछ र खुसु सही गरेर आउँदा रहेछन्। जम्मा 14 वटा गोप्य जाने मतलब दस्तखत यो एमसीसी सम्बन्धी सही गरिहाल्छ। नेपालको गणतन्त्र धरापमा छ। हजुर, यो टिक्दैन। गणतन्त्र त सायद प्राय यिनीहरूले फ्याँकिसके त। पश्चिमको चाहिँ पुत्ने छोरो जस्तो भएर भाजपा रहेको विद्यमान परिस्थिति हो र अहिले इन्डियाको नरेन्द्र मोदी अमेरिकाको राष्ट्रपति ट्रम्पको सबैभन्दा प्याउलो बन्न गएको स्थिति छ। किन हिमाल अनलाइन टिभी वर्तमान नेपालको राजनीति, निकास र भविष्यको विषयमा कुराकानी गर्नका लागि वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक सूर्य नेपाल हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई। धन्यवाद प्रभुजी। दिन प्रतिदिन नेपालको राजनीति जटिल बन्दै गइरहेको छ। नेपालको राजनीति जटिल बन्दै जानुको कारण के हो? बहुमतको सरकार भएर पनि ओली सरकारले किन भने जस्तो काम गर्न सकेन? धरातलीय यथार्थमा मान्छे जब टेक्दैन, पृथ्वी जब टेक्दैन तब त्यो अन्योलता हुन्छ। यो के भने हाम्रो वैदिक सनातनमा हाम्रा ऋषिहरूले दिएको एउटा के छ सूत्र भन्नुहुन्छ भने हाम्रो शरीर पञ्चतत्वबाट निर्मित हो। यो पञ्चतत्वबाट निर्मित शरीर पञ्चतत्वमै गएर विलीन हुन्छ। के हो त भन्दा तपाईहरूले पञ्चतत्वलाई सदा ईश्वर मान्नुपर्छ भनेर हामीलाई जुन निर्देश दिनुभएको छ हाम्रो वैदिक सनातनमा। जस्तो हामी बिहान उठेर सूर्यलाई ढोक्छौँ, चन्द्रमालाई ढोक्छौँ, तपाईको पृथ्वीलाई ढोक्छौँ, प्रकृतिले बनाएर दिएको हावालाई ढोक्छौँ, प्रकृतिले बनाएर दिएको पत्थरलाई ढोक्छौँ। के भने पञ्चतत्वबाट निर्मित भएको हुँदा पञ्चतत्व नै ईश्वर हो। हामी त्यहीँ गएर जाने मलाई के त भोलि विलीन हुनुपर्छ। यो यथार्थ धरातलीय हाम्रो सूत्र हो। त्यो हाम्रो वैदिक सनातनको सूत्र त्यो हो। र वैदिक सनातन आज संसारमा के छन् भने कोही सूर्यलाई मात्रै ढोग्नेछन्, कोही चन्द्रमालाई मात्रै ढोग्नेछन्। 8.5 अरब जाने जुन संसारमा मानिसहरू छन्, कोही ढोक्दै नढोग्नेछन्। तर हाम्रो धरातलीय अवस्था चाहिँ के हो त भन्दा पञ्चतत्वबाट भनेको शरीर पञ्चतत्व लिएर हामी जिउने हुँदा र पञ्चतत्वमै विलीन हुने हुँदा हामी सूर्यलाई पनि ढोक्छौँ, चन्द्रमालाई पनि ढोक्छौँ, प्रकृतिले दिएको पत्थरलाई पनि ढोक्छौँ, खोलालाई पनि ढोक्छौँ, पर्वतलाई पनि ढोक्छौँ। त्यसैले यो चाहिँ सनातन हो है। यो आदिदेखि अनादिकालदेखि यही हो र अन्त पनि यही हो भन्ने सूत्र अनुसार हाम्रो वैदिक सनातनको मूल मन्त्र त्यो हो। हाम्रा ऋषिले दिएको त्यही हो। त्यो हुँदा हामी चाहिँ मतलब त्रेतायुगीन सभ्यता जुन हामी कुरा गर्छौँ, त्रेतायुगीन सभ्यता भगवान रामदेखि लिएर आउँदाखेरि मर्यादा पुरुषोत्तम भगवान राम, मर्यादा सिकाउने मानिसलाई मर्यादामा हिँड्न सिकाउने भगवान राम, मर्यादामा हिँडाउन सिकाउने सीता, मर्यादामा हिँड्न सिकाउने लक्ष्मण। दाजुलाई कसो गर्नुपर्छ, खराउ राखेर चाहिँ शासन गर्नुपर्ने आदि इत्यादि कुरा। त्यसैले यो मर्यादा पुरुषोत्तम राम, त्रेतायुगीन सभ्यता हाम्रा ऋषिहरूको जुन मूल मन्त्र छ यो त्यो भएको हुँदा आज संसार के त भन्दा सम्प्रदायहरूले सम्प्रदायको चाहिँ बलोमा टेकेर आज दुनियाँ जाने मतलब के त भन्दा छलाङ हान्न खोजिराखेको अहिलेको विद्यमान परिस्थितिमा यो संसारमा राजनीतिक उथुलपुथुल बवाल भइरहेको परिस्थिति छ। तर यथार्थमा नपुगेसम्म त्यसको निकास निस्किँदैन। र यथार्थ भनेको धरातलीय अवस्था हो। त्यो धरातलीय अवस्था छोडेपछि विचलन आउँछ। जस्तो तपाईँ यात्रा गर्नुहोस्, पश्चिम अमेरिका जानुहोस्, के त भन्दा तपाईँलाई कहीँ चाहिँ ल्यान्ड गराउँछ, ट्रान्जिट पोइन्ट राख्छ र त्यहाँबाट मात्रै जान पाउँछ। किन धरातलीय अवस्था त्यहाँ पृथ्वीमा टेकिनुपर्छ। पृथ्वीमा नटेकिकन माथि मात्रै उडेर पाउँछ। रेलको यात्रा गर्नुहोस्, तपाईँ 2 दिन 2 रात हिँड्नुभयो भने तपाईँ ट्रेनको चाहिँ मुसाफिरमा बाहिर यसो लड्खडाउनुहुन्छ। किन भन्दाखेरि आफूलाई त्यो हो त्यहाँ सबै कुरा सुविधा हुन्छ, टोइलेट छ, सारा खाना पाइन्छ, सुत्न पाइन्छ, सारा पाइन्छ। तर त्यसले हामीलाई चयन दिँदैन। किन धरातलीय यथार्थ खोज्छ। त्यसैले गर्दा धरातलीय अवस्था नभएर यो नेकपा अहिलेको बहुमतको सरकार यो विचलनमा आएको परिस्थिति हो। किन भन्दा यसको धरातलीय अवस्था के थियो त भन्दा एउटाको बहुदलीय जनवाद, अर्काको बहुदलीय
जनताको जनवाद। यसलाई फ्युजन गरेर यिनीहरूले कुरो गरे। अब त्यो फ्युजन हुन सकेन। अनि यिनीहरूको लक्ष्य के रहेछ त भन्दा जब 12 बुँदेबाट यिनीहरू दिल्लीबाट आए, यिनीहरू इन्डो वेस्टको डिजाइनबाट जब पसेपछि यिनीहरूले यहाँ जाने मतलब निकास पाएन। यिनीहरूका गुरुहरू भए। ती गुरुले जे निर्देशन गर्छ त्यही आधारमा गएको हुँदाखेरि यो मुलुकमा निकास नभएको, यो मुलुकलाई नचिनेको, यो बाइबलीय संविधानले नेपाली जनतालाई चिनेन र उनीहरूलाई पनि चिनेन। जो नेतृत्व गर्छ त्यसलाई पनि चिनेन। यो संविधान ड्राफ्ट भएर आएर यहाँ जाने मतलब नेपालीमा चाहिँ अनुवाद गरेको मात्रै हो। यो 2072 को संविधान यो असलमा आफ्नो चाहिँ विवेकबाट निकालिएको संविधान नभएको हुँदाखेरि यो विचलन आएको प्रदेशजी। भनेपछि अब यहाँले व्याख्या गरेको विषय त त्रेतायुग अथवा राम राज्यको कुरो भयो। अहिलेका शासकहरू यो आधुनिक युग हो, कलियुग हो, राम राज्यको कुरा गरेर हुँदैन। हामी 21औं शताब्दीमा छौँ भन्छन् नि उनीहरू। अब त्यो युग र यो युगको तुलना गर्न त नमिल्ला नि त। यस्तो छ नि त, कुनै पनि कुरा के छ भने ज्ञान बेगर विज्ञान हुँदैन क्या। तपाईले के बुझ्नुहोस् भने यिनीहरूमा ज्ञानै छैन। ज्ञान हुने मान्छेले यसरी गर्दैन। विज्ञानको कुरा, विज्ञान अन्ततको त रोएर मर्छ भनेर पश्चिमी दार्शनिकले भनेका छन् क्या। ज्ञान चाहियो नि त। हाम्रो यथार्थ धरातलीय अवस्था के हो त्यसको धरातलमा टेकेर तब न विज्ञानको कुरा आउँछ। अब त्यो नभएको कारणले गर्दा विज्ञान मात्रै खोजेर तपाईको बेडा पार हुँदैन। ज्ञान बेगरको विज्ञानले काम दिँदैन। यहाँ ज्ञान बेगरको विज्ञान खोजियो, यही विमति रह्यो। यसैले यो के त भन्दाखेरि मानिसलाई अहिलेको राजनीति फेरि अप्ठ्यारो बनायो। ज्ञान पहिले हुनु पर्यो। हाम्रो वास्तविकता के हो, त्यो यो हाम्रो माटोले के माग्छ, अनादिकालदेखि बसोबास गर्दै आएका नागरिकहरूको संस्कृति के छ, परम्परा के छ, उनीहरूको माग के छ, हो त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यसलाई सम्बोधन नहुनुको परिणाम नै हो। तर यहाँ जस्तो बौद्धिक वर्गले जुन धरातलको कुरा उठाउनु भयो, ज्ञानको कुरा उठाउनु भयो, प्राय यो कुराहरू उड्दैन। यहाँ के भनिन्छ भने लोकतन्त्र, गणतन्त्र यसको विकल्प छैन, यहीँ केन्द्रित हुनुपर्छ भन्छन् नि फेरि यहाँका बौद्धिक वर्ग, शिक्षित वर्ग। यस्तो छ नि त, यहाँ शिक्षित वर्ग कसरी जब हाम्रो जाने शिक्षा नीति मेकाले शिक्षा नीतिमा रूपान्तरण भयो, मेकाले शिक्षा नीतिमा रूपान्तरण भएपछि हाम्रा गुरुकुल शिक्षाहरू तपाईको सबै सकियो। हाम्रो वैदिक सनातनका जाने मतलब के त भन्दा गुरुकुल शिक्षा पद्धतिहरू गए। अब त्यसमा पनि अब यो इन्डो वेस्टको डिजाइनमा आएकोले त के भने पहिले प्रहार गर्दै प्राचीन भाषा, संसारको सबभन्दा भाषाको प्राचीन ऋग्वेद सबभन्दा पुरानो ग्रन्थ मानिन्छ, त्यो संस्कृतबाट लेखिएको छ, संस्कृत भाषामाथि नै प्रहार भयो। त्यस पछाडि गएर के त भन्दा डडालमा टेकेर टाउकामा हिर्काउने, ढाडमा टेकेर टाउकामा हिर्काउने नीतिले के गर्यो भन्दा यहाँ धेरै तहस नहस बनायो। यो तहस नहस बनाएपछि उनीहरूले नयाँ जाने मतलब के त भन्दा निकास आफू जाने गन्तव्य ठाउँ देखाउन सकेन। उनीहरू त्यो लक्ष्य लिएर यसरी जाने, मुलुकलाई यसरी निकास दिने भन्ने लक्ष्य लिएर आएका थिएनन्। विध्वंसमा मात्रै आएको हुँदा र यो विध्वंसलाई नै राजनीति भनेर चाहिँ स्वीकारेको हुँदाखेरि आज यो मुलुकको दुर्दशा भयो। यसको निकास भनेको धरातलीय यथार्थता हो, जुन हाम्रो यो माटोले मागेको छ, जुन अनादिकालदेखि चलिआएको छ, जुन इतिहासले दिएको छ, हो त्यसलाई टेकेर निर्णयसम्म यो मुलुकले निकास पाउँदैन। तर अहिले बहस केमा भइरहेको छ भने देशको निकास र विकासको लागि एमसीसी ल्याउनु पर्छ भनेर रुवाबासी नै चलिरहेछ भनौँ न, एउटा भाषा नै प्रयोग गर्दाखेरि। वास्तवमा एमसीसी किन यति धेरै टाउको दुखाइ भयो नेपालको लागि? यसो भयो, यिनीहरूको अब अहिले ग्लोबल पोलिटिक्समा इन्डियाको आरएसएस हिजो अङ्ग्रेजले स्थापना गरेको जनसङ्घ थियो इन्डियामा, अन्ततोगत्ता गएर पश्चिमको चाहिँ पुत्ने छोरो जस्तो भएर भाजपा रहेको विद्यमान परिस्थिति हो। र अहिले इन्डियाको नरेन्द्र मोदी अमेरिकाको राष्ट्रपति ट्रम्पको सबैभन्दा प्याउलो बन्न गएको स्थिति छ। किन ट्रम्प चाहिँ इन्डियामा आउँदाखेरि उनले सत्कार गर्दा आउँदै सुनको थालमा खाना दिने र चाँदीको कटौरामा सब्जी दिने गरेर व्यवस्था मिलाएको हामीले मिडियामा देख्यौँ। त्यसैले यो दास मानसिकताको उपज भनेको त्यस्तो हुन्छ।
सुनकै थालामा चाहिँ भात दिनुपर्ने पनि जरुरी थिएन, तर ट्रम्पलाई नरेन्द्र मोदीले त्यसो गरे। अब रह्यो कुरा उनीहरू पश्चिमा अमेरिका बेगर बाँच्न सक्दिन भन्ने हिसाब किताबको उनीहरूको मनस्थितिमा छ, किन हिजो दास्ताको त्यो परिणाम हो। र ट्रम्पले अहिलेको ग्लोबल पोलिटिक्समा इन्डियामा तपाईँको के त भन्दा नेपालमा बसेर यो दुईटा चाहिँ जनघनत्वलाई, दुईटा पपुलेसन भएको दुईटा महाशक्तिलाई, अब वास्तवमा भन्नुहुन्छ भने 18औं शताब्दी तपाईँको युरोपको, 19औं शताब्दी अमेरिकाको र यो अहिलेको चाहिँ एसियाको शताब्दी हो भनेर भनिन्छ क्या 21औं शताब्दीलाई। त्यसैले गर्दा आउँदै के त भन्दा यो 21औं शताब्दीको एसियाले यसले चाहिँ अर्थनीति धेरै अगाडि जान्छ, उद्योगमा धेरै अगाडि जान्छ भनेर, जनघनत्व पनि छ, मार्केट पनि यहीँ छ भनेर यहाँ प्रवेश गर्नको लागि के त भन्दा अमेरिकाको बढी चासो, त्यो चासोलाई के गरिदिए भन्दा यिनीहरूले उसको इन्ट्रेस्टलाई मलजल पुर्याइदिए। त्यो मलजल पुर्याएको कारणले गर्दा यो एमसिसी जसरी यिनीहरूले यहाँ छेराउन खोज्दैछन्, यो एमसिसी छेराउनु भनेको त के हो भन्नुहुन्छ भने नेपालका राजनीतिक दलले नेपालको सार्वभौमसत्तालाई सुम्पिनु हो, नेपालको न्याय प्रणालीलाई लगेर एमसिसीमा जिम्मा दिनु हो, नेपालको चाहिँ मतलब सोभरेनिटीलाई एमसिसीमा जिम्मा दिनु हो। जहाँ जहाँ एमसिसी लागू भएको क्षेत्र छ, जहाँ भनिएको छ उसले तोकेको छ के भने मध्यमाञ्चलबाट पूर्वाञ्चलसम्म भनिएको छ, जस्तो नुवाकोट हुँदै पूर्वाञ्चलसम्म मेचीसम्म नै भनिएको छ भनौँ न। अब यो क्षेत्र चाहिँ मतलब एमसिसीको कन्ट्रोलमा हुन्छ, किनभने एमसिसी त्यो परियोजना लागू भएको क्षेत्रमा कुनै कुरा भयो र नेपालको चाहिँ कानुनमा बाजिने कुरा भयो भने त्यसको न्याय सम्पादन चाहिँ एमसिसी ऐनले गर्छ अथवा एमसिएले गर्छ भन्ने यो एमसिसीको दफा 6मा लेखिएको छ। त्यो लेखिएको भनेको अर्थ के भन्दा न्याय सम्पादन गर्न पनि उही एमसिसी अथवा अमेरिकाले गरिदिनु पर्यो यहाँ अन्याय भएको कुरालाई। अब रह्यो कुरो के भनेदेखि तपाईँको त्यहाँको जुन वन जङ्गल इत्यादि सारा कुरा उसको कन्ट्रोलमा भयो, त्यो त्यहाँको खानीहरू सबै उसका कन्ट्रोलमा भयो। व्यवस्थापिका सांसदमा चाहिँ मतलब के त सुनवाई नहुने, नेपालको सोभरेनिटी नै सुम्पिनु एमसिसी लागू हुनु भनेको। त्यसैले म अहिलेको वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई के भन्छु भने तपाईँले एमसिसी पास गर्नुहुन्छ भने सर्वोच्च अदालतलाई लगेर एमसिसीलाई पहिले त्यहाँ त्यो बोर्ड लगेर त्यहीँ राखिदिनुहोस्। नेपालको व्यवस्थापिका जुन चाहिँ अहिले न्याय मानेश्वरमा छ संसद भवन त्यसलाई पनि त्यहीँ राखिदिनुहोस्। त कामै छैन त्यसको, संसदमा बहस गर्नै पाइन्न एमसिसी लागू भएको ठाउँमा। अब तपाईँको के भने प्रशासन पनि त्यहीँ लगेर राखिदिनु, किन तपाईँहरूलाई एमसिसी पास गर्न भनेर जनताले जनमत दिएको होइन, तपाईँहरू जनताको मत दिएर चाहिँ त्यहाँ टेकेर पुग्नु भएको छ। तर जनतालाई एमसिसी पास गर्छौँ भनेर तपाईँहरूले कहिल्यै पनि भन्नुभएको होइन। आज नेपालको सोभरेनिटीलाई तपाईँलाई बेच्ने तपाईँलाई अधिकार छैन, त्यो जनताबाट राइट लिनुपर्छ। त्यसैले विद्रोह हुन्छ, जनविद्रोहमा तपाईँले देख्न सक्नुहुन्न। एमसिसी पास गर्नु केमा अर्थ हुँदैन र यो नेपालको राष्ट्र घात हुन्छ, किनभने त्यसको जने मतलब दफाले नि त्यही जने मतलब परिभाषित गर्छ। अझको यो कुरो त तपाईँले कार्यदलको रिपोर्ट हेर्नुभयो भएन, कार्यदलको एउटा कार्यदल बनाए यिनीहरूले चाहिँ एमसिसी परियोजना सम्बन्धी छलफल भनेर एउटा कार्यदल बनाए झलनाथ खनालको नेतृत्वमा। त्यहाँ जम्मा के गरिरहेको छन् भने 5वटा प्रधानमन्त्री फेरिएका रहेछन्। ती 5वटा प्रधानमन्त्रीका जाने परराष्ट्र मन्त्रीहरू जति जान्छन् अमेरिका बोलाइँदो रहेछ र खुसु सही गरेर आउँदो रहेछन्। जम्मा 14वटा गोप्य जाने मतलब दस्तखत यो एमसिसी सम्बन्धी सही गरिरहेको छ हो। ती 14वटा जाने मतलब गोप्य दस्तखत के भयो? त्यो चाहिँ डेमोक्रेसीमा अथवा लोकतन्त्रमा पारदर्शिता हुन्छ हुँदैन? जनतालाई सूचना दिनुपर्छ पर्दैन? कुन परराष्ट्र मन्त्रीले कस्तो सही गर्यो, यो सब कुरा लुकाइएको छ। त्यो कार्यदलले भनेको छ 14वटा चाहिँ मतलब के त भन्दा गोप्य सन्धिहरू गरेका छन् एमसिसी सम्बन्धी, त्यो चाहिँ सार्वजनिक भएन भने त्यो कार्यदलले भन्छ। कार्यदलको रिपोर्टमा त्यो छ, कार्यदलको रिपोर्ट मागेर तपाईँहरू अध्ययन गर्नु होला। त्यसैले गर्दा के त भन्दाखेरि अब यो एमसिसी पास गर्नु भनेको एमसिसी परियोजना लागू भएको क्षेत्र टोटल अमेरिकाको क्याप्चरमा हुन्छ। सुरक्षादेखि लिएर सबै कुरा ल्याएर त्यहाँबाट चाहिँ उसले एक्सर्साइज गर्न सक्छ। यो आइपिएस अन्तर्गत हो, तपाईँको इन्डो पेसिफिक अन्तर्गत भनेर विदेश मन्त्री पम्पियोले पनि भनिसकेका छन्, इभन चाहिँ तपाईँको ट्रम्पले पनि भनिसकेका छन्। त्यसो हुँदाखेरि यो एमसिसी नेपालको हितमा छैन, यो लिनु हुँदैन। अनुदान हो भने त्यसै दिनु, किन संसदमा पास गर्नु? संसदमा पास गरिसकेपछि त्यो त सक्यो। त्यसैले यो भोलि गएर जनतालाई परेशान गर्ने काम
अहिलेको वर्तमान 2/3 सरकारले नगरोस्, यसले चाहिँ नेपालको चाहिँ स्वाधीनता बेच्ने काम नगरोस्, सचेत होस् र यो चाहिँ मतलब एमसीसी परियोजनालाई परिमार्जन गरेर पास गर्ने कुरो होइन। परिमार्जन गर्दा उसले लिँदैन। आइपीएस को एउटा अङ्ग भनेर भनिसकेर नेपालको गणतन्त्र धरापमा छ। हजुर, यो टिक्दैन। गणतन्त्र त सायद प्राय यिनीहरूले फ्याँकिसके त। किनभने नि प्रदीपजी, गण भनेको जनता, तन्त्र भनेको शासन। विधिको शासन भनेको के हो भने संविधानमा जे लेखिएको छ त्यसलाई हुबहु कार्यान्वयन गरेर तपाईको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, चुस्त प्रशासन चलाउनु पर्ने हो। त्यो चलेन भनेर मिडियाले वाच गर्ने हो। त्यसलाई भनिन्छ लोकतन्त्र, त्यसलाई भनिन्छ गणतन्त्र। अर्थात् खानु, घिच्नु, हँसाउनु, चिरिनु भनिन्छ नि एउटा खाने शब्दमा, त्यस्तै हो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भनेको खानु, घिच्नु, हँसाउनु, चिरिनु, भोलि पड्काउनु, लाद्रो भर्नु भने जस्तै पर्यायवाची शब्द हो नि। त्यसैले गर्दा आउँदै यिनीहरूले किन विधिको शासन अन्त गरे भन्नुहुन्छ भने संविधानमा लेखेका छन्। संविधानको धारा 86 को उपधारा घ मा उल्लेखित छ प्रश्न, आवधिक निर्वाचनमा जनताबाट अनुमोदन नभएको व्यक्तिले त्यो 5 वर्ष पर्खिनु पर्नेछ र त्यसले कुनै पोर्टफोलियोमा पनि नियुक्त हुन पाउने छैन है भनेर भनिएको छ। हेर्नुहोस् है, अब त्यो संविधान लेख्ने हामीले लेखेको हो र त्यो संविधान यिनीहरूले लेखेका हो। अब के गरे भन्दा अहिले गएर वामदेव गौतमलाई पनि राष्ट्रिय सभामा लाने, नारायण काजीलाई पनि राष्ट्रिय सभामा लाने, अरू 7-8 जना मान्छे छन् जो हारेका मान्छेहरूलाई माथिल्लो सदन। अनि माथिल्लो सदन के त भन्दाखेरि तपाईँको एउटा हरुवाहरूको चाहिँ टोलीको गठन भएको। अर्कोतिर के देखियो भन्नुहुन्छ भने ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट आयो आजभन्दा 3 दिन अगाडि। उसले के भन्यो भन्दा यो अख्तियार दुरुपयोग निवारण आयोग भनेको प्रधानमन्त्री खड्गप्रसाद ओलीको कारिन्दा मात्रै भयो भनेर भन्यो। ल अख्तियार दुरुपयोग निवारण आयोग जसमा चाहिँ मतलब के त भन्दा अख्तियार दुरुपयोग भयो भनेर हेर्नु पर्ने निकाय नै कारिन्दा भयो भनेपछि सुशासन न्याय कसरी हुन्छ? अर्को कुरा न्यायालयमा चाहिँ भागबण्डाको कुरो छ। भागबण्डाबाट न्यायाधीश नियुक्ति छ। अब सुशासन कसरी हुन्छ? अब यी सबै कुराले गर्दा लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र जे भने पनि यिनीहरूले आफैले स्थापना गरेको संविधान आफै मासे र सकियो र यो गणतन्त्र अन्ततोगत्वा हिजो नारा दिए, आज उनीहरूले लिन सके। यो कसैले बाहिरबाट कसैबाट प्रेसर गरेर भएको होइन। तर कानुन अनुरूप त बहुमतको सरकार छ, 5 वर्षको लागि जनताले चुनेर पठाएका छन् भने लगभग 2 वर्ष बाँकी छ। 2 वर्ष त कुर्नै पर्यो। 2 वर्ष त नेकपाको सरकार नै रहन्छ नि, होइन? होइन, यस्तो छ नि त कुरा। के भने हिजो यिनीहरूले के भनेको थियो भन्दा म्यानिफेस्टो थियो नि, घोषणापत्र थियो नि त। घोषणापत्रमा के भनिएको छ जनतालाई भने हामी विधिको शासन दिन्छौँ, हामी न्याय प्रशासन चुस्त दुरुस्त गर्छौँ, हामी चाहिँ के त नैतिकतालाई फलोअप गर्छौँ, पारदर्शिता गर्छौँ, ट्रान्सपरेन्सी। अब यो सबै कुरा नभएपछि त्यो नैतिकताका आधारले त्यो कुर्सीमा बस्न यिनीहरूलाई सुहाउँछ? हिजो त्यो कबुल गरेर जनताबाट मत माग्नु, आज त्यसको ठिक उल्टो काम गरेर त्यो कुर्सीमा बसेर म तपाईँको शासन गर्न सुहाउँछ? त्यसैले यिनीहरूले चाहिँ मतलब गरेको अपराध, आफूले गरेको अपराधमा उनीहरू आफै गरे, मैले यति अपराध गरेँ भनेर किन नसक्ने? आफूले गरेको गल्तीलाई करेक्सन गर्न किन नसक्ने? हो, गल्तीको करेक्सन नै चाहिँ डेमोक्रेसी हो। तर अहिलेका शासकहरूले के भन्छन् भने हामीमाथि जतिसुकै आलोचना गरे पनि हामीलाई अझै पनि जनताले पत्याइरहेका छन्, तपाईँहरूलाई त पत्याएको छैन। हामीभन्दा राम्रो नभएर न हामी छौँ यहाँ भन्छन् नि। वामदेवले त स्वयं त्यसो भनिसकेका छन्। होइन, अब त्यो के हो भनेदेखि त्यो अहमता हो। जनता कुनलाई भन्ने? जनता भनेको नेपालको टोटल जन पपुलेसन 3.25 करोड हो। यी जनताहरूलाई हिजो आश्वासन के दिएको थियो? उनीहरूको आश्वासनमा नै उनीहरूले चाहिँ मत दिएका हुन्। उनीहरूले दिएको आश्वासन त तिनै थिए, सुशासन दिने, विकास दिने, समृद्धि र विकास। अब समृद्धि र विकासको नाउँमा मुनपरीकरण गर्ने त कुन नैतिकताले दिन्छ त्यसरी मुनपरीकरण? तपाईँलाई एमसीसी पास गर्नु भनेर, भ्रष्टाचार गर्नु भनेर, तपाईँको अख्तियारलाई कारिन्दा राख्नु भनेर, अब तपाईँ चाहिँ मतलब नेपालको सोभरेन्टीलाई नै चाहिँ मतलब के तपाईँ अर्को देशलाई जिम्मा दिनु भनेर तपाईँले मत माग्नु भएको। त्यसैले तपाईँ के कुरामा चाहिँ कन्फर्म हुनुहोस् भने तपाईँ जनताको मत लिएर त्यहाँ बस्नु भएको छ। कानुनी रूपमा हामीले हेर्ने भने जसरी यो
व्यवस्था रहँदैन भनेर भन्नुभयो यहाँले। कसरी जान्छ यो व्यवस्था त उनीहरूले निकासै छैन। व्यवस्था के त भने जिम्मेवारी छैन, जवाबदेहिता छैन, सुशासन छैन, न्याय चुस्तता छैन, नैतिकता छैन भनेदेखि व्यवस्थाको अर्थ के रहन्छ? त्यो आफै सकिन्छ। किन भन्दा भद्रगोल हुन्छ। हिजो नारा के दिएका थिए? त्यो नारामा आधारित रहेर चाहिँ काम गर्नुपर्छ। उनीहरूको चाहिँ घोषणापत्र के थियो? जनतामा दिएको घोषणापत्र मत माग्ने बेला के दिएको थियो? हो ती अक्षरशः पालना भएको छन् त? कुनै दफा पालना भएको छन् त? विकल्प छैन नि त हामीसँग। उनीहरूको विकल्पमा आउने के त भन्ने छैन नि त फेरि। किन छैन? जनताको जनलहर निस्किन्छ, यो विद्रोह निस्किन्छ। विद्रोह थाम्न सक्दैन। अनि यी कोरोना कहरमा हेर्नुहोस् न, त्यो ओम्ने समूहलाई के भन्यो? कोरोनामा दबाईमा मुनपरी खायो, भ्रष्टाचार गर्यो। त्यस पछाडि सेनालाई जिम्मा दियो। सेनालाई जिम्मा दियो, तर खोइ त कोरोनाको जुन दबाई छैन। यदि यो व्यवस्थालाई फाल्ने हो भने दुईटा विकल्प देखिन्छ। एउटा जनता सडकमा आउनु पर्यो, अर्को आर्मीले टेक ओभर गर्नु पर्यो। दुईटै त्यो के तपाईँ अलिकति जनता आएपछि आर्मीले टेक ओभर गर्नै पर्छ, उपाय छैन। अब जनता नआएर त विकल्पै छैन। मान्छे हेर्नुहोस् 3000-4000 मान्छे मरेको छ चाहिँ मतलब के त भन्दा खाना नपाएर आत्महत्या गरेर। अब कोरोनाले चाहिँ 300 मान्छे मरेको छ 6-7 महिनामा भन्नुहोस्। अनि जनता विद्रोहमा आउँदैन? आज विदेशमा युवा युवतीहरू तपाईँको आफ्नो मुलुकमा आउन पाउनु भनेर रोइरहेका छन्, कराइरहेका छन्, हल्ला गरिरहेका छन्। साउदी अरबमा त जुलुसै लाग्यो। अफ्रिकामा पनि जाने धेरै नेपालीहरू त्यहाँ बाहिर रहेछन्। अब तिनीहरूले पनि जाने ठुलो आवाज दिइरहेका छन्। भनेपछि अब यो विद्रोहलाई त यिनीहरूले थाम्न सक्दैन नि त। अनि विद्रोह भइसकेपछि त सेना त आउनै पर्छ, विकल्पै छैन। त्यसैले गर्दा यिनीहरूले अन्ततोगत्वा आफ्नै गल्तीले, आफ्नै कमी कमजोरीले, आफ्नै असफलताले, आफ्नो बाटो नभएर मालिकको मात्रै गोठालोगिरी खेतालोगिरी गरेको हुनाले आफ्नो जुन ल्याएको व्यवस्था यिनीहरूले आफै मासेको परिस्थिति देख्छु। यो बडा दुःखलाग्दो कुरा हो। यसलाई दुःखलाग्दो मान्नुपर्छ। र गणतन्त्र लोकतन्त्र छ तपाईँको देशमा भनेर कुनै पनि तपाईँको विदेशी नागरिक, विदेशी बुद्धिजीवीले सोध्यो तपाईँलाई मलाई भने छैन हाम्रोमा त भनेर भन्न बाध्य हुनुपर्छ हामी। किनभने यहाँ सुशासन छैन, यहाँ नेतामा नैतिकता छैन, यहाँ जिम्मेवारी र जवाबदेहिता छैन, यहाँ न्यायालय चाहिँ मलाई के त भन्दा दलको अखडा छ। सो चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ मलाई के त भन्दा यहाँ कारिन्दा हो है, यो अख्तियार दुरुपयोग निवारण आयोग भनेर भन्छ भने हामीले कसरी मान्ने? न्यायालयको हकमा पनि त्यस्तै छ। भनेपछि यो व्यवस्था त त्यसै आफै यिनीहरूले आफै पतन गराए। यहाँ अर्को कसैले पतन गर्नु परेन। शासक त चाहियो नि त। यदि यो शासकहरूलाई फाल्ने हो भने अथवा जनताले फाल्छन् भने त्यो खाली ठाउँमा शासकहरू त चाहियो। अहिले देखिएको छैन कोही पनि। शासक त हेर्नुहोस् त्यो बेलबाट आइहाल्छ। शासक चाहिँ मतलब के त निस्किहाल्छ। शासकको कमी छैन। नेतृत्व सदाचारमा रहन्छ, धरातलीय यथार्थमा रहन्छ, वास्तविकतामा रहन्छ। तर कसैको गुलामी गरेर, कसैको चाहिँ मतलब खेतालोगिरी गरेर गर्ने शासकबाट अब नेपालमा निकास छैन। आजको यो समयले त्यो भन्छ। त्यसैले यी जति पनि भए यी नेता भएनन्, यी माफिया भए 17-18वटा चाहिँ मतलब ठेकेदारको चाहिँ इसारामा चल्ने, आफ्नो अनुकूलको मान्छेलाई ठेक्का दिने, गोजीबाट निकालेर चाहिँ कर्मचारी नियुक्ति गर्ने पकेटको मान्छेलाई। यस्तो भएपछि यसलाई सुशासन भनिँदैन, यसलाई डेमोक्रेसी भनिँदैन, यसलाई लोकतन्त्र भनिँदैन। अहिले एक थोक बोलेको छ, भोलि अर्को थोक बोलेको छ, बोलीको ठेगान छैन। यहाँको दिव्य दृष्टिले नेपालमा अब त्रेतायुग फर्किन्छ? होइन, नेपालमा एउटा कुरा के छ भने प्रदीपजी, यो वास्तवमा नेपाल देश पहाड हिमवत खण्ड हो। यो वैदिक परम्परा अनुसार यो ऋषि मुनिहरूले यहीँबाट दुनियाँलाई ज्ञान दिएको ठाउँ हो। वेद यहीँ लेखिए, तपोभूमि हो यो। त्यसैले यसले संसारलाई चेतना दिएको छ। यसमा आधारशिला मैले अघि भनिहालेँ, यो एउटा ऋषि परम्परा भनेको संसारको सबभन्दा प्राचीन परम्परा हो। त्यो परम्परामा रहेको हुँदा नेपाल न्याय नपाए गोर्खा जानु, शिक्षा नपाए काशी जानु भन्ने कहावत थियो पहिले। त्यस्तै न्याय मरेको अहिलेको परिस्थितिमा नेपाललाई न्याय दिने एउटा शक्ति निस्किन्छ, जन्मिनुपर्छ। विक्षिप्त भएर अहिले खाना नपाएर यसो टोक्ती थापेर हिँडेका 3-4 हजार मान्छे चाहिँ मतलब कोरोनाको बिचमा रोगले भन्दा भोकले
मरेका मान्छेहरू आत्महत्या गरेर सारा कुरा गरेर मरेका मान्छेहरूको यो न्याय नेपालले खोजेको छ। यो अवश्य पनि नेपालबाट यो न्याय हुन्छ, तर यीबाट हुँदैन, यी दलालहरूबाट हुँदैन। यी त माफियाका घोडा, विदेशीका दलाल, यिनीहरूबाट आशा नगरे हुन्छ। यिनीहरूलाई जति सक्दो फ्याँकेर, पहिले छिटो फ्याँकेर यो मुलुकमा न्यायिक सुशासन स्थापना गर्ने एउटा वातावरण तयार नभएसम्म अब निकास छैन। अन्त्यमा कहिलेसम्म परिवर्तन सम्भव होला के देखिन्छ? अब यो परिवर्तन मोटामोटी धेरै टाढा जाँदैन, किनभने वाक्क प्याक्क मान्छे घाँटीसम्म आइसकेको परिस्थिति छ अहिले। किनभने मान्छेलाई रोजगार छैन, युवा युवती चाहिँ विदेश छन्, उनीहरूकै उतै कोरोनाले चाहिँ बिहाल छ। यहाँ बुढाबुढी छन् बिचराहरू, उनीहरूलाई चाहिँ छैन, घरमा थुनेर राखेको छ, यहाँ लुट बजारेको छ। यस्तो ज्यादती, यस्तो चाहिँ मतलब के त भने अमानवीय कार्य पनि कहीँ हुन्छ? हेर्नुहोस् त, अब के अरे भने अब कुलमान घिसिङ त्यस्तो 18 घण्टा लोड सेडिङ गरेर एउटा मुकेश काफ्ले भन्नेले धरिरहेको थियो नेपालीलाई। त्यो मुकेश काफ्लेलाई नै नियुक्ति गर्नुपर्छ या त अर्को कुन साक्यलाई नियुक्ति गर्नुपर्छ र कुलमानलाई पुनर्नियुक्ति गर्न ओली मानिराखेको छैन। किनभने कुलमानले उज्यालो पनि थियो, त्यो विद्युतलाई जाने के त भन्दाखेरि एउटा सिस्टममा पनि लग्यो र त्यहाँबाट आम्दानी पनि 10-11 अरब आम्दानी पनि गर्यो। अब त्यस्तो मान्छेलाई, कसीमा निस्केको मान्छेलाई पुनर्नियुक्ति गर्नु पर्दैन। ऊ चाहिँ 3-3 पल्ट प्रधानमन्त्री हुँदा हुने, हारेका मान्छेलाई ल्याउँदा हुने। अनि एउटा पुनर्नियुक्ति गर्न पनि अहिले हिचकिचाइरहेको परिस्थिति छ। किन भन्दा पोको आउँदैन, कुलमानले कहिले पनि चाकडी गरेर चाहिँ पैसा दिँदैन। अब यसरी यो पैसा दरिद्र दव्य विचासहरूले यो मुलुकलाई तहस नहस बनाए। यसको निचोड निस्किनको लागि आम जनताहरूलाई म के भन्छु भने तपाईँ रोडमा निस्किनुहोस् र यो चाहिँ मतलब विदेशीका दलालहरूलाई घोक्रियाएर नेपालमा आफ्नो धरातलीय अवस्था, आफ्नो वैदिक परम्परा अनुसारको सुशासन दिलाउनु, सुशासनको स्थापना गराउनुहोस्, म यही भन्छु। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।